आज हामी क्लास 11 को एउटा च्याप्टर जसको नाम छ हाम्रो जर्नल एन्ट्री। यो च्याप्टर को बारेमा आज हामी एक्जाम्स को लागि इजी ट्रिक्स हाउ टू सोल्भ जर्नल एन्ट्री के हुन्छ कि कति बच्चाहरुलाई अब कोही गभर्नमेन्ट स्कुलबाट हुन्छ त तिनीहरुलाई के हुन्छ कि नर्मली क्वेशन बुझ्न अलिकति गाह्रो हुन्छ। अब त्यो जसरी रुल्स फलो गरेर यदि जर्नल एन्ट्री सोल्भ गर्नु पर्यो भने तिनीलाई धेरै गाह्रो हुन्छ कि रिसिभर कुन हो, गिभर को हो, व्हाट कम्स इन, व्हाट गोज आउट, अल द एक्सपेन्सेस एन्ड लस, अल द इन्कम्स एन्ड गेन्स, यो चिन्न धेरै गाह्रो हुन्छ तिनीहरुलाई। त्यसैले एउटा हामी सर्टकट ट्रिक्स लिएर आज आएका छौं यो हिसाब सोल्भ गर्नको लागि, जसको यहाँ मैले लेखेको छु। के गर्नु, क्वेशनमा हेर्नु, यदि क्वेशनमा कहीं 2 दिएको छ भने त 2 पछि जुन नाम आउँदैछ नि त्यसलाई हामी डीआर गर्छौं। सिमिलरली यदि क्वेशनमा कहीं बाई वा फ्रम छ भने त त्यो बाई वा फ्रम पछि जे आएको छ त्यसले हामी के गर्छौं, सीआर गर्छौं। जसरी एक्जाम्पल्स को लागि यहाँ राखेको छु। कैश पेड टु राम, त कैश पेड टु राम ₹5000। अब यसलाई विदाउट फलोइङ द रुल्स बिना फलो गरिकन यसलाई कसरी सोल्भ गर्ने हो त? सिम्पल छ, हेर्नु यता। कैश पेड टु राम, रामलाई के गरेको छ, रामलाई कैश पे गरेको छ। त यहाँ हेर्नु त 2 पछि राम छ, त जब 2 पछि राम छ भने सिम्पली यहाँ हेर्नु 2 पछि के गर्ने, डीआर गर्ने। त राम भयो डीआर अनि कैशले गर्नुपर्छ हामीले सीआर। त यसको एन्सर भइहाल्छ। ल यसको एन्सर भइहाल्यो, राम्स अकाउन्ट डीआर टु कैश अकाउन्ट। अब नारेसन लेख्नुपर्छ। अब नारेसन त सबले लेख्न आउँछ, बीइङ कैश पेड टु राम भयो। ल अर्को एक्जाम्पल यहाँ लेखेको छु, कैश रिसिभ फ्रम शीतल। अब यहाँ हेर्नु, यहाँ फ्रम पछि शीतल छ। अब यसले के सोल्भ मतलब कसरी सोल्भ गर्ने? अब यसमा पनि रुल्स यदि कसैले लर्न छैन भने, अब पर्सनल अकाउन्टको रुल्स के हो त्यो लर्न छैन अनि विदाउट रुल्स फलो गरेर सोल्भ गर्नु छ भने यसको एउटा सिम्पल ट्रिक छ जुन यो तपाईहरुले के गर्नुपर्छ, लर्न गर्नुपर्छ। वा सिम्पली हेरिहालौं, फ्रम पछि अब सीआर छ। त यता हेर्नु, फ्रम पछि यदि सीआर छ भने, फ्रम पछि सीआर छ भने यो फ्रम पछि जुन शीतल छ त शीतलले त हामी के गर्ने, सीआर गर्दिने। त जब शीतल यामा जब सीआर गर्दिए त बाँच्यो डीआर मा। अब डीआर मा के राख्ने त के यहाँ रिसिभ गरेछ, कैश। त यसको भइहाल्यो हाम्रो कैश अकाउन्ट डीआर टु शीतल्स अकाउन्ट, दुवैमा 10000। सिमिलरली यस्तै के छ, यहाँ अर्को क्वेशन छ। यो दुवै क्वेशनलाई जसरी कैश डिपोजिटेड इन्टु बैंक अनि अर्को छ कैश विथड्रु फ्रम बैंक, यो दुवै क्वेशनलाई हामी कन्ट्रा एन्ट्री भन्छौँ। यसमा के छ कि धेरै बच्चाहरूले समस्या आउँछ। अब क्वेशन अलिकति सिमिलर मिलिरहेको छ, कैश पेड इन्टु बैंक वा कैश डिपोजिटेड इन्टु बैंक एन्ड कैश विथड्रु फ्रम बैंक। अब यहाँ कन्फ्युजन हुन सक्छ कसले डीआर गर्ने अनि कसले सीआर गर्ने। त्यसैले यो हिसाबले सोल्भ गर्नको लागि हामी सिम्पल यदि यसको हेल्प लियो भने यो हिसाब धेरै सिम्पल भइहाल्छ, खासै गाह्रो हुँदैन। अब यसमा हेर्नु, यहाँ त छ नि त 2 पछि त बैंक छ। त जब 2 पछि बैंक छ भने रुल्सले के भन्छ, यहाँ 2 पछि जे छ त्यो डीआर गरिदिनु छ। त बैंक अकाउन्ट डीआर अनि 2 कैश अकाउन्ट। ओके, सिमिलरली यहाँ हेर्नु, कैश विथड्रु फ्रम बैंक, यो दुवै क्वेशनमा अलि धेरै सिमिलारिटी छ। त्यसैले यहाँ कन्फ्युजन हुन सक्छ। रुल्स यदि फलो गर्यो भने अब रिसिभर को हो, गिभर को हो त त्यो गाह्रो हुन्छ। त्यसैले त्यसको लागि के गर्नु, यो रुल्स एप्लाई गर्नु। अब यहाँ हेर्नु, कैश विथड्रु फ्रम बैंक, के गरेछ, कैश विथड्रु गर्यो कहाँबाट, त बैंकबाट। अब यदि फ्रम पछि बैंक छ त फ्रम पछि बैंक, त रुल्सले भन्दैछ जे फ्रम पछि छ त्यो हामी के गर्ने, सीआर गर्ने। त जब फ्रम पछि सीआर गर्नु छ मिन्स फ्रम पछि बैंक छ, त बैंक त सीआर भइहाल्यो। आज जब बैंक सीआर भयो त बाँच्यो डीआर। त डीआरले के गर्दिने, कैश। त कैश अकाउन्ट या टु बैंक अकाउन्ट। दुवैमा अमाउन्ट थपिदिने। अब यसमा के छ, यो रुल्स यदि हामी एप्लाई गर्यो भने
हामीहरूको जर्नल इन्ट्रीको जुन प्रब्लम्सहरू छ त्यसमा म्याक्सिमम प्रब्लम्सहरू हामीहरू इजिली सोल्भ गर्न सक्छौँ। जहाँ क्यास पेड गरेको छ वा क्यास रिसिभ गरेको छ कुनै पर्सनसँग वा कुनै अर्गनाइजेसनसँग, त्यसमा हामी के गर्न सक्छौँ, यो रुल्स युज गर्न सक्छौँ। एउटा हामीहरूको अर्को पनि के छ कि फुल सेटलमेन्टको क्वेसन आउँछ हामीलाई डिस्काउन्टको केस। त्यो डिस्काउन्टको केसमा के छ, धेरै बच्चाहरूले प्रब्लम हुन्छ। त्यसमा के गर्छ कि रुल्स लर्न गर्नु पर्यो। अब रुल्स लर्न गरेर एप्लाई गर्नु पर्यो, त्यहाँ गाह्रो भइहाल्छ। कति बच्चाहरू के गर्छन् कि कन्सेप्ट नबुझेर डाइरेक्ट रुल्स लर्न गरेका हुन्छन् अनि त्यो रुल्स फलो गरेर बनाउँछन्। र त्योभन्दा बेस्ट के रहन्छ, अब इक्जाममा त के हुन्छ, हामीलाई धेरै कन्फ्युजन हुन्छ। यदि रुल्स लर्न गरेका छौँ भने त्यो बिर्स्ने चान्स धेरै हुन्छ। त त्यो चान्सलाई कम गर्नको लागि, त्यो रिस्कलाई कम गर्नको लागि सिम्पली के गर्नु, यस्तो यस्तो ट्रिक्सहरू तपाईँहरूको लागि हामी लिएर आएका छौँ। यसमा अब हामी के गर्छौँ, जुन फुल सेटलमेन्टको कुरा हो त्यसमा पनि यसले धेरै हेल्प गर्छ। जस्तै इक्जाम्पलको लागि म यहाँ बताउँछु। यो छ हाम्रो फुल सेटलमेन्टको क्वेसन। अब यो फुल सेटलमेन्टको क्वेसनमा हामी के गर्छौँ, यहाँ क्वेसनले भनिरहेछ क्यास पे टु राम। रामलाई हामी क्यास पे गरे 5000 इन फुल सेटलमेन्ट अफ हिज एकाउन्ट 7000। हिज एकाउन्ट, यो जुन हिज छ, हिज आएको छ रामको लागि। रामको एकाउन्टमा पैसा 7000 बाँकी थियो अनि हामीले के गरे, रामले के गरेको छ, रामले पैसा मतलब रामलाई 5000 हामीले के गरेको छौँ, पेड गरेको छौँ। अनि 5000 पे गरेपछि त्यसले के गर्छ, एकाउन्टले फुल सेटल गरेको छ। अब त्यसको नाममा टोटल बाँकी थियो 7000, 7000 त्यसको नाममा बाँकी थियो अनि त्यसमा हामी के गरे, पेड गऱ्यौँ 5000। अब यसमा के हुन्छ, कति बच्चाले के लाग्छ कि 2000 फेरि बाँकी भयो, क्रेडिट। यो पार्शियल पेमेन्टको क्वेसन होइन, यो हाम्रो डिस्काउन्टको केस हो। कसरी थाहा लाग्छ त हेर्नु, यदि कुनै मान्छेको नाममा 7000 पैसा बाँकी थियो, त्यसले के गर्यो, क्यास 5000 पेड गरिदियो। त्यसले के भन्यो कि मेरो हिसाबलाई सेटल गरिदिनु, त्यो पनि फुल सेटलमेन्ट गरिदिनु छ, त्यहाँ पुरै हिसाबले क्लोज गरिदिनु छ। आज पुरै हिसाबले क्लोज गरिदिनु छ भने अब त्यहाँ बाँकी लाग्दैन। अब त्यहाँ के भइहाल्छ, जुन एमाउन्ट हुन्छ त्यो एमाउन्ट के भइहाल्छ, डिस्काउन्टको रूपमा आइहाल्छ। अब यसमा डिस्काउन्ट कति त हेर्नु, हिज एकाउन्ट, यो जुन हिज एकाउन्ट आएको छ, हिज मतलब रामको एकाउन्टमा कति बाँकी छ, 7000। हिज एकाउन्ट, रामको एकाउन्टमा 7000 छ अनि क्यास कति पे गरेको छ, क्यास 5000। त जब बाँकी थियो 7000 अनि क्यास पे गरिदियो 5000, त 2000 त्यहाँ के भयो, त्यसलाई डिस्काउन्ट पायो। त त्यो डिस्काउन्टको केस भइहाल्यो। त जहाँ पनि यदि फुल सेटलमेन्ट आयो भने त्यो डिस्काउन्टको केस बुझ्नु। कति बच्चाहरू के गर्छन्, त्यहाँ फुल सेटलमेन्ट एकाउन्ट डिआर गरिदिन्छ, त्यस्तो मिस्टेक नगर्नु। यदि फुल सेटलमेन्ट आएको छ भने के बुझ्नु, त्यहाँ त्यसको जुन बाँकी पैसा थियो त्यसमा पे गरेर अनि आफ्नो एकाउन्टले त्यो क्लोज गर्दैछ, पुरै हिसाबलाई बन्द गर्दैछ। अब यसको यदि इन्ट्री सोल्भ गर्नु पर्यो भने धेरै सिम्पल छ, खासै गाह्रो छैन। यहाँ हेर्नु, 2 पछि हेर्नु के छ, 2 पछि राम छ। त जब 2 पछि राम छ त रुल्सले के भन्छ, 2 पछि जे आउँछ त्यसलाई हामीले डिआर गर्नुपर्छ। त यसलाई हामी गरिदिन्छौँ राम्स एकाउन्ट डिआर। अब यसमा के छ, जहाँ क्यासको पोस्टिङ हुन्छ नि त्यही डिस्काउन्टको पनि पोस्टिङ हुन्छ। यदि क्यास डिआरमा राखेछौ त डिस्काउन्टलाई पनि डिआरमा राख्नु। यदि क्यास सिआरमा राखेछौ त डिस्काउन्ट पनि के गर्नुपर्छ, सिआरमा राख्नुपर्छ। यसको नाम नै हो क्यास डिस्काउन्ट, जहाँ क्यास रहन्छ त्यही डिस्काउन्ट रहन्छ। अब यसमा एमाउन्ट राख्नु पर्यो, एमाउन्ट राख्ने बेलामा पनि कति बच्चाहरूले मिस्टेक गरिदिन्छ। त्यो हेर्नु, सिम्पल छ, खासै गाह्रो छैन। हेर्नु यहाँ, यो जुन हिज एकाउन्ट भनेको छ, त हिज कसको लागि आएछ, त हिज आएको छ रामको लागि। त रामको एकाउन्टमा कति छ, 7000। त हामी पनि के गर्छौँ, रामको एकाउन्टमा हामी लेख्छौँ 7000। यसले कति क्यास पे गरेछ त, क्यास पेड, क्यास त यसले मात्र 5000 पेड गरेछ। त हामी के गर्छौँ, क्यासमा राख्छौँ 5000। ओके, अब कति पायो त, अब डिस्काउन्ट कति भयो, 2000। 7000 पैसा बाँकी थियो, त्यसले के गर्यो, 5000 पेमेन्ट गरिदियो, त मात्र 2000 बाँच्यो। त हामी त्यो के गर्छौँ, 2000 हामी यसमा लेख्छौँ। क्लियर ल। त यो त थियो क्यास पेडवाला। अब कहिलेकाहीँ के हुन्छ, क्यास रिसिभ गरेपछि पनि के हुन्छ, डिस्काउन्ट पाउँछ। ओके, म यो इरेज गर्छु।
हाम्रो अर्को क्वेसन छ क्यास रिसिभ्ड फ्रम शीतल आरएस 4900 इन फुल सेटलमेन्ट अफ हर एकाउन्ट 5000। शीतल यहाँ हेर्नु हर एकाउन्ट दिएको छ, हर एकाउन्ट त यो जुन हर आएको छ हर एकाउन्ट त त्यो शीतलको नाममा आएको छ। शीतलको नाममा कति बाँकी थियो 5000 अनि शीतलबाट हामी कति क्यास रिसिभ गर्यो त 4900 मात्र यति रिसिभ गर्यो। अब यसमा हेर्नु डिस्काउन्ट कति भयो त बाँकी थियो 5000 पैसा हामी रिसिभ गरिहाले 4900 त 100 रुपैयाँ के भयो डिस्काउन्ट भयो। अब यसले कसरी हेराउने त फेरि आएको छ यहाँ फुल सेटलमेन्ट जहाँ भनिदिन्छ फुल सेटलमेन्ट वा सेटल्ड त त्यो के बुझ्नुपर्छ त्यसले आफ्नो एकाउन्टले पुरा सेटल गरिरहेछ क्लोज गरिरहेछ। अब जब एकाउन्ट सेटल भइहाल्छ जब एकाउन्ट क्लोज भइहाल्छ अब त्यहाँ 1 रुपैयाँ पनि बाँकी हुँदैन। जति बाँकी थियो त्यसमा केही पैसा दिन्छ अनि भन्छ मेरो एकाउन्टले सेटल गरिदिनु त त्यहाँ उधारो हुँदैन त्यहाँ डिस्काउन्ट पाउँछ अरे अनि डिस्काउन्ट दिनुपर्छ। अब यसमा यसले बनाउनु पर्ने भने के गर्ने फेरि यो रुल्सलाई फलो गर्ने हामी। फ्रम पछि शीतल छ त जब फ्रम पछि शीतल छ त रुल्सले के भन्छ फ्रम पछि जस्तो सिआर गर्नु छ त शीतल के भयो सिआर भयो त जब शीतल सिआर भयो त बाँचिरहेछ अब डिआरमा त डिआरमा के राख्ने त डिआरमा राख्ने हामी क्यास जहाँ क्यास रहन्छ त्यही डिस्काउन्ट त यसको भइहाल्छ क्यास एकाउन्ट डिआर डिस्काउन्ट एकाउन्ट डिआर टु शीतल्स एकाउन्ट। अब यसमा एमाउन्ट राख्नु पर्यो। एमाउन्ट राख्ने बेलामा फेरि कति बच्चाले कन्फ्युजन हुन्छ। कन्फ्युजन क्लियर गर्नको लागि पहिला के गर्नु क्वेसन बुझ्नु पर्यो। यहाँ क्यास कति क्यास रिसिभ गरेछ त यहाँ भनिरहेछ क्यास रिसिभ फ्रम शीतल रुपिज 4900 क्यास रिसिभ गरेको छ त हामी त्यो क्यासमा राखौँ। इन फुल सेटलमेन्ट अफ हर एकाउन्ट मतलब शीतल एकाउन्ट शीतलको एकाउन्टमा कति बाँकी छ 5000 त छ नि यहाँ शीतल एकाउन्ट र शीतलको एकाउन्टमा के गरिदिनुपर्छ हामीले 5000 एमाउन्ट राखिदिनुपर्छ। अब सोच्नु डिस्काउन्टमा कति गयो त बाँकी थियो 5000 पैसा तिरिदियो 4900 त 100 रुपैयाँ डिस्काउन्ट भयो त हामी के गर्छौँ क्लियर ल। अब यो जुन हाम्रो टु र फ्रमको जुन रुल्स छ यो दुईटा यस्तो केस छ जुन केसमा यो टु र फ्रमको रुल्स नअप्लाई गर्नु त्यो बेला एप्लाई गरेपछि यो के हुन्छ अलिकति मिस्टेक हुन जान्छ। त्यो पनि रुल्स जानिराख्नु न त जहाँ पनि टु अनि फ्रम आयो जहाँ पनि यो रुल्स एप्लाई गरिदियो भने मिस्टेक हुनसक्छ। यसको केही लिमिटेसन्सहरू छ त्यो मात्र दुईवटा ठाउँमा छ त्यो हेर्नु कस्तो छ। यो दुवै क्वेसनमा हेर्नु स्यालेरी पेड रुपिज 5000 स्यालेरी पे गर्यो इम्प्लोइरले तल बाँटेको छ 5000 स्यालेरी पे गरेको छ। यसमा भनेको छ स्यालेरी पेड टु रामले स्यालेरी पे गर्यो 5000। यदि यसको नर्मली बनाउनु पर्यो भने हामी बनाउँछु भने स्यालेरी त हम एउटा अर्गनाइजेसनको लागि एक्सपेन्सेस हो खर्च हो त यसले के भइहाल्छ स्यालेरी एकाउन्ट या टु क्यास एकाउन्ट। कुनै पनि एक्सपेन्सेस आउँछ भने हामी त्यसलाई के गर्छौँ डिआर गर्छौँ किनभने नोमिनल एकाउन्टले के भन्छ अल द एक्सपेन्सेस एन्ड लस डिआर। त स्यालेरी त हाम्रो लागि एक्सपेन्सेस हो एउटा संस्थाको लागि स्यालेरी एक्सपेन्सेस हो त्यसैले स्यालेरी एकाउन्ट या टु क्यास एकाउन्ट। ओके अब यसमा के फरक छ यसमा एउटा खाली नाम तोकेर दिइहालेको छ कि स्यालेरी पे त गरेछ तर कसलाई रामलाई स्यालेरी पेड टु राम। त कतिजना सोच्नु भइरहेको होला तपाईँहरू कि टु पछि जस्तो भने डिआर गरिदिने ओके त त्यो कुन बेला जब क्यास पे गर्छ त्यो बेला क्यास रिसिभ गर्छ त्यो बेला यहाँ त स्यालेरी पेड गर्दैछ टु रामलाई यो बेला नामसँग हामीले केही मतलब हुँदैन यहाँ नामलाई कन्सिडर गर्नु पर्दैन। किन गर्नु पर्दैन त स्यालेरी अलरेडी के हो खर्च हो त त्यो अलरेडी डिआर भइहालेछ त जब स्यालेरी डिआर भइहालेछ त टु पछि रामले डिआर किन गर्नु पर्यो हामी स्यालेरी दिइरहेछौँ रामलाई त स्यालेरी जब हामीले रामलाई दिइरहेछौँ त्यसमा रामको केही मतलब छैन स्यालेरी एक्सपेन्सेस हो त स्यालेरी हामी के गर्छौँ डिआर गर्छौँ स्यालेरी एकाउन्ट डिआर। जब हामी स्यालेरी दिन्छौँ त हाम्रो हातबाट के जान्छ क्यास जान्छ त टु क्यास एकाउन्ट। एउटा यही कन्डिसन हो जसमा टुको काम छैन कुन बेला जुन बेला कुनै पनि एक्सपेन्सेस पे गरिरहेछ कुनै मान्छेको नाम दिइहालेछ वेजेस पे टु श्याम टुको काम छैन। हाउस रेन्ट पे टु हाउस ओनर
हाउस रेन्ट पे गर्यो हाउस ओनरलाई, त टु पछि हाउस ओनर त कामै छैन, किनभने हाउस रेन्ट त हाम्रो एक्सपेन्स भ्याल्यु, जति पनि एक्सपेन्सेस त्यो एक्सपेन्स हाम्रो डिआर हुन्छ, त यहाँ त्यसैले स्यालेरी डिआर गरे अनि टु क्यास गरिदिए। ओके, सेम त्यस्तै एउटा अझै कन्डिसन छ जसमा यो हामीले टु र फ्रमको काम छैन। त टुको त बताइदिएँ मैले कि जहाँ कुनै एक्सपेन्सेस पे गरिरहेछु भने त्यहाँ के गर्नुपर्छ, नामलाई कन्सिडर गर्नु हुँदैन। अब एउटा बाँच्यो फ्रमवाला, त फ्रममा के छ हामीहरूको, जसरी कमिसन रिसिभ्ड, ओके, कमिसन रिसिभ्ड ₹1000, कमिसन रिसिभ गर्यो। त सोच्नु रोज त पढ्नु भएको होला रियल अकाउन्ट, वाट कम्स इन एन्ड वाट गोज आउट। त्यसमा हेर्नु कमिसन रिसिभ, जब हामी कमिसन रिसिभ गर्छौँ त हाम्रो हातमा के आउँछ त, क्यास आउँछ। जब हामी कमिसन रिसिभ गर्यो त हामीले क्यास पाउँछ, त वाट कम्स इन जे हामीले पाउँछ त्यो हामी डिआर गर्छौँ, क्यास एकाउन्ट डिआर टु कमिसन एकाउन्ट। दुईमा हामी के गर्छौँ 1000 राखिदिन्छौँ, नारेसन लेखिदिनौँ। तर यदि यहीँ भनिदिएको छ कमिसन रिसिभ्ड फ्रम हरि, अब यहाँ त फेरि नाम आयो अनि फ्रम पछि हरि छ, त कतिजना सोच्नु भइरहेको होला कि फ्रम पछि हरि छ त फ्रम पछि जुन छ जुन हामी सिआर गरिदिने। ओके, यही एउटा केस छ, एउटा त टु वाला थियो त्यसमा हामीले टु र फ्रमको काम छैन, एउटा यहाँ फ्रम पछि हरि छ यहाँ पनि यसको काम छैन। यसमा के गर्नु छ हामीले, नामसँग केही मतलब छैन। किन मतलब छैन सुन्नु, कमिसन रिसिभ गर्यो, यदि यही क्यास रिसिभ हुन्थ्यो नि, यदि क्यास रिसिभ रहन्छ त त्यो बेला त टु र फ्रमको रुल्स मजाले एप्लाई गर्नु, हिसाब फटाफट बन्छ। तर जुन बेला कुनै एक्सपेन्सेस वा कुनै इन्कमको बारेमा भनिदिएको छ भने त्यो बेला टु र फ्रमको काम छैन। अब यहाँ भनेको छ कमिसन रिसिभ फ्रम हरि, त कमिसन रिसिभ गर्यो, त जब हामी कमिसन रिसिभ गर्छौँ हरिबाट गर्नु श्यामबाट गर्नु कुनै मान्छेबाट कमिसन रिसिभ गर्नु, हामीले पाउने त हो क्यास नै, त्यसैले क्यास एकाउन्ट डिआर। अनि टु के रिसिभ गरेछौ, कमिसन रिसिभ गरेछौ, त टु कमिसन एकाउन्ट। यहाँ पनि नामसँग केही मतलब छैन। त यही दुईटा हाम्रो केस थियो जसमा हामीले टु र फ्रमको एप्लाई गर्दैनौँ। बाँकी कुनै पनि केस आयो क्यास पेडवाला वा क्यास रिसिभवाला, कुनै मान्छेको नाम दिएछ वा क्यास डिपोजिटेड इन्टु ब्याङ्क वा क्यास विथड्रु फ्रम ब्याङ्क, गुड्स रिटर्न टु हरि पर्चेज रिटर्नको केसवाला, सेल्स रिटर्नको केसवाला, यो टु र फ्रमले के गर्छ धेरै हेल्प दिन्छ। ओके, आजको क्लासमा यतिकै, थ्याङ्क यू।